beautiful people and hello and namaste. I'm Surat Singh Tamang. Welcome back to my YouTube channel. Hope sabhi jana sanchi hununcha ra ma pani ekdamai dherai sanchi chu haina anta tei ho haina after so long time maile vlog upload gardai chu hai vlog chai kina aeko chaina bhanda kheri haina anta tei ho haina maile ke problem ma garda hai maile moto vlog pani garna paeko chaina anta hai tei ho moto vlog pani ma chadai garne wala chu hai feri start garne wala chu tei ho anta ke bhanu hai अन्त अहिले चाहिँ हामी हैन शिलङ डाउकी भन्ने लोकेसनमा जाँदै छ है हजुरहरुले अरुको भ्लगमा देख्नु पनि भएको छ होला हैन अन्त देख्नु भएको छैन भने मेरो यो भिडियोमा हेर्दिनु होला हैन त्यो देख्नु हुन्छ अन्त चाहिँ नि पुरा पानी परेको अवस्थामा है हजुरले देख्न सक्नुहुन्छ पुरा पानी परिरहेछ है अन्त पुरा भन्दा पनि बेसी परेको छैन है हल्का सिमसिम परिरहेछ हैन अन्त यहाँ चाहिँ पुरा चिप्लो जस्तो देखिरहेछ होला है भिडियोमा चाहिँ त्यस्तो छैन हैन अन्त हजुरले अगाडि हैन यति देखिराख्नु भएको छ होला हैन यसलाई चाहिँ नाउ भनिन्छ कि बोट भनिन्छ त्यो चाहिँ थाहा भएन हैन म चाहिँ तर नाउ भनेर जान्दा छ हैन अन्त यहाँ चाहिँ प्राय नै आउनु जति पनि आउनुहुन्छ हैन यसमा चाहिँ उठ्नु हुँदो रहेछ है अन्त त्यही अब हामी पनि एकछिनमा उठ्दै छौँ हैन त्यो अन्त यसमा उठ्नुलाई चाहिँ हैन फ्रीमा चाहिँ पाइन्न है यसमा उठेको पनि पैसा लिन्छ फाइनली हामी चाहिँ होइन यो अगाडि आएको नाउँमा उठ्छौँ अब होइन अहिले चाहिँ होइन हामी जुन बाटोमा हिँड्दैछौँ होइन यो बाटो छेउ ट्याल्सको कि के ढुङ्गा काटा लगाएको त्यो चाहिँ थाहा भएन बाटो होइन एकदम चिप्लो जस्तो देखिँदैछ होला होइन लेउ पनि लागेको छ हल्का होइन अन्त पानी परेर पुरा चिप्लो जस्तो लागिरहेको छ बट चिप्लो यति चाहिँ छैन है यहाँ चाहिँ होइन हजुरहरूलाई म एउटा यस्तो चिज देखाउँछु होइन यहाँ चाहिँ पुरा गाँसको जराले मात्रै है हेरेर सानो दलाउँछ है अन्त यो गाँसको जराले मात्रै छ अरू केही छैन है माथि घरको बाँस चाहिँ लगाइएको छ त्यही हो
अन्त होप इन्जोय दिस भिडियो होइन अन्त त्यही हो थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अन्त हजुरहरूले अगर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु होला अन्त है त्यही हो म फेरि चाँडै मोटो ब्लग पनि स्टार्ट गर्दैछु होइन अन्त त्यही हो टेक केयर बाई है चाँडै मोटो ब्लगमा भेट्नुपर्छ है त्यही हो बाई सी यु नेक्स्ट टाइम